नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। आज 2080 साल वैशाख 8 गते शुक्रबार, वैशाख शुक्ल पक्षको प्रतिपदा तिथि सन् 2023 अप्रिल 21 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। विभिन्न मन्त्रालयका महाशाखाको नेतृत्व गरेका 31 सहसचिव जिम्मेवारविहीन, सेवा प्रवाहमा असरसँगै कर्मचारीको मनोबल घट्दो। सार्वजनिक भ्रष्टाचार रोक्न नसकेको अख्तियारलाई निजी क्षेत्रमा अल्झाउन विधेयक संशोधन, व्यथिति झन बन्न सक्ने विज्ञहरूको चिन्ता। रासायनिक मलको वितरण प्रणाली नमिल्दा सरकारी गोदाममा मल, किसानलाई भने व्यापारीकै भर, असारे बालीसम्म मल अभाव नहुने सरकारको दाबी। भारतको गुजरातमा सन् 2002 मा भएको दंगामा संलग्न रहेको आरोपमा 68 जना निर्दोष ठहर, पूर्व मन्त्री सहित 68 जनाले सफाई पाएसँगै 21 वर्ष लामो मुद्दा टुंगियो। र एसीसी प्रिमियर कप क्रिकेटमा आज नेपालले ओमानसँग खेल्दै एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता आईपीएल क्रिकेटमा दिल्लीको पहिलो जित। चातोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 980248 86385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ जस्मिन पेन्ट्स। चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनका साथै बाल बालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं, दैनिक भोजनमा यस्ता बालिका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान, रामशाहपथ, काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। काया कैरनमा अब खबरको सिलसिला। विभिन्न मन्त्रालयका महाशाखा हाँक्ने 31 सहसचिवलाई सरकारले जिम्मेवारी विहीन बनाएको छ। काम नपाउँदा उनीहरू हाजिर गरेर घर फर्कने गरेका छन्, जसले सेवा प्रवाहमा त असर परेको छ नै, कर्मचारी तन्त्रकै मनोबल पनि गिरेको छ। निजामती सेवा ऐनको दफा 18 खमा लामो विधामा रहेको, निलम्बन भएको र अन्यत्र काजमा खटिएको कारण पदाधिकार रहेको पदमा कायम राख्नुपर्ने भएमा बाहेकको अवस्था बाहेक कुनै पनि निजामती कर्मचारीलाई पदीय जिम्मेवारी नदिई 2 महिना भन्दा बढी अवधिसम्म राख्न नपाइने व्यवस्था छ। यस विपरीत कुनै पनि निजामती कर्मचारीलाई पदीय जिम्मेवारीमा नदिइराखेमा जिम्मेवारी दिई काममा लगाउनु पर्ने दायित्व भएको पदाधिकारीलाई विभागीय कारबाही हुने व्यवस्था छ। तर कानूनकै धज्जी उडाएर 2 दर्जन भन्दा धेरै सहसचिवलाई नै जिम्मेवार विहीन बनाइएको खबर आजको नयाँ पत्रिकाले छापेको छ। विधिको शासन उल्लङ्घन गर्ने जिम्मेवारी राज्यको हो, तर राज्यले नै जिम्मेवारी नदिएपछि के गर्ने? पूर्व सचिव पूर्णचन्द्र भट्टराई भन्नुहुन्छ, यसले कर्मचारी तन्त्र र कर्मचारीको व्यक्तिगत मनोवृत्तिमै असर पर्छ। छिटो छिटो हुने राजनीतिक परिवर्तनले यसमा असर गरेको उहाँको बुझाइ छ। पछिल्लो समय यस्तो रोग थप बढेर गएको भन्दै जनशक्ति व्यवस्थापनलाई ध्यान दिनुपर्ने उहाँको सुझाव छ।
राज्यका निकायहरूबीच क्षेत्राधिकारको द्वन्द्व निम्त्याउने गरी अख्तियार दुरूपयोग अनुसन्धान आयोगले निजी क्षेत्रमा पनि हात हाल्न पाउने गरी कानूनी व्यवस्था गर्न खोजिएको छ। सार्वजनिक निकायका भ्रष्टाचारमा समेत प्रभावकारी हस्तक्षेप चल्न नसकेको अख्तियारलाई निजी क्षेत्रमा पनि भिडाएमा व्यथिति झन बढ्ने विज्ञहरूको चिन्ता छ। जबकि निजी क्षेत्रको अनियमितता रोक्न राष्ट्र बैंक, बीमा समिति, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग जस्ता 20 वटा निकाय अहिले नै छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक उत्पत्ति हुँदा भने यस्तो व्यवस्था थिएन, तर राष्ट्रिय सभाले निजी क्षेत्रमाथि पनि अनुसन्धान गर्ने व्यवस्था थपेर प्रतिनिधि सभामा पठाएको छ। विधेयकमा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी बैंक तथा वित्तीय संस्था, बीमा, मेडिकल कलेज र त्यससँग सम्बन्ध अस्पताल, अन्य महाविद्यालय वा कलेजलाई सार्वजनिक संस्थाको परिभाषामा राख्न सक्ने व्यवस्था थपिएको छ। यसको अर्थ सरकारले चाहेको बखत निजी संस्थालाई पनि सार्वजनिक संस्थाको सूचीमा राख्न सक्नेछ, जसमाथि अख्तियारले छानबिन, अनुसन्धान तथा मुद्दा दायर गर्न पाउनेछ। निजी क्षेत्रको नियमन र कारबाही सम्बन्धित निकायले गर्ने हो। त्यो जिम्मेवारी पूरा नगर्ने निकायलाई समात्ने अधिकार र जिम्मेवारी अख्तियारलाई छ। अख्तियार सिधै निजी क्षेत्रमा पस्न संविधानले दिँदैन। वरिष्ठ अधिवक्ता तथा राष्ट्रिय सभाका पूर्व सदस्य राधेश्याम अधिकारी भन्नुहुन्छ, अख्तियारलाई निजी क्षेत्रमा अल्झ्याउने खेल शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। देशका विभिन्न भाग डढेलोको चपेटामा परेका छन्। त्यसैकारण देशभरिकै वायु प्रदूषण उच्च बनेको छ। यसरी फैलिएको डढेलो मानवीय कारणकै उपज भएको डढेलोविदहरू बताउँछन्। विश्वका संरक्षित वन क्षेत्रमा डढेलो नलगाई घाँसे मैदान र वन संरक्षण गर्ने प्रविधि भित्रिसकेका छन्। तर नेपालमा भने मान्छेले नै डढेलो लगाएर वन्यजन्तु, जैविक विविधता र वातावरण विनाश भइरहेको डढेलो विज्ञ सुन्दर शर्मा बताउनुहुन्छ। अझै पनि 200 भन्दा बढी ठाउँमा डढेलो लागिरहेको छ। डढेलोको धुवाँले वायु प्रदूषण बढ्दा जनजीवन कष्टकर बन्दै गएको छ। वर्षा नहुँदा डढेलोको त्रास वैशाख तेस्रो हप्तासम्म नै रहने विज्ञहरू बताउँछन्। गोरखापत्र दैनिकले खबर छापेको छ। रासायनिक मलको वितरण प्रणाली नमिल्दा सरकारी गोदाममा मल देखिए पनि किसान व्यवसायकै भर पर्न बाध्य छन्। कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेशनसँग झण्डै 65,000 टन रासायनिक मल मौजदात छ। किसानले भने सरकारी अनुदान भन्दा व्यापारीबाटै चर्को मूल्यमा किनेर गुजारा चलाइरहनु परेको छ। अनुदानको रासायनिक मल विक्रेता व्यवस्था कार्यविधि अनुसार मलको कोटा प्रदेश सरकारले तोक्छ। नगरपालिका, गाउँपालिकाले कोटा वितरण गर्छन्। त्यस अनुसार सहकारी मार्फत किसानलाई मल वितरण गरिन्छ। तर वितरण प्रक्रियामै समस्या भइरहेको सरकारी अधिकारीले नै स्वीकार्ने गरेका छन्। युरिया र डीएपी मल आउने क्रममा रहे पनि भारतमै रोकिएको बारे जानकारी नभएको कम्पनीका सूचना अधिकारी पुण्य प्रसाद घिमिरेले बताउनु भएको छ। साल ट्रेडिङसँग पनि 13,000 टन युरिया र 7,000 टन डीएपी मौजदात रहेको छ। थप 26,500 टन रासायनिक मल आउने क्रममा रहेको सालका सह महाप्रबन्धक कुमार राज भण्डारीले बताउनुभयो। चैतमा भएको टेन्डरको मल असारबाट आउन सुरु हुन्छ। राज भण्डारीले भन्नुभयो, चैतमा अभाव भएन, असारे धानलाई पनि अभाव हुन नदिने प्रयासमा रहेका छौं। जाजरकोट डोल्पा सड़क खण्ड अन्तर्गत जाजरकोट र रुकुम जोड्न 8-20 कोट नगरपालिका 4 तल्लु बगरको भेरी नदीमा निर्माणाधीन बेली ब्रिज भाँचिँदा 2 भारतीय मजदुरको ज्यान गएको छ। 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसार घटनामा ज्यान गुमाउनेहरू भारत बहराइचका 40 वर्षीय प्रसूत कुमार गौतम र 40 वर्षीय धर्मेन्द्र गौतम छन्। 1 वर्ष अघि शुरू भएको पुल निर्माणको जिम्मा हिमशिखर खड्का कृष्ण जेबीले लिएको सड़क डिभिजन कार्यालय चौरजहारीका प्रमुख आशुतोष कर्णले बताउनुभयो। भेरी करिडोर अन्तर्गत सुर्खेतबाट जाजरकोट हुँदै डोल्पा जोड्ने सड़क मध्ये जाजरकोट डोल्पा सड़क खण्डको काम यति बेला धमाधम भइरहेको छ। अरू पुलको काम सकिए पनि भेरी नदीमा यो पुल नबन्दा डोल्पा आगमनमा असहज भइरहेको थियो। निर्माण व्यवसाय बुद्धिबहादुर खत्रीले चालु आर्थिक वर्षभित्र निर्माण सक्ने गरी काम भइरहेको बताउनुभयो। जाजरकोट डोल्पा सड़क खण्ड अन्तर्गत अरू 3 ठाउँमा पुल बनिसकेका छन्। यी सबै बेली ब्रिज हुन्। कायाकैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। जति औषधि खाँदा पनि ठिक हुँदैन। होइन काका, के फतफताउँदै हुनुहुन्छ? के हुन्थ्यो नि बाबु, रोगले सिद्ध्यायो, पैसा पनि सिद्ध्यायो, रोगले पनि सिद्ध्याउनु नै भयो। ल काका, स्वास्थ्य बिमा गर्नुभएको छैन र? काका, आजै स्वास्थ्य बिमा गर्नुहोस्। सरकारले 5 जना परिवार भएकालाई रु 3500 मा स्वास्थ्य बिमा गराउँदै आएको छ नि त। र 1 वर्षभित्रमा बिरामी भएमा रु 1 लाख बराबरको उपचार खर्च निशुल्क हुन्छ।
तर हाम्रो त परिवारै धेरै छन् बाबु। केही छैन काका, 5 जना भन्दा बढी परिवार हुनेहरूका लागि थप 700 रुपियाँ थपे पुग्छ। अनि त्यसैका आधारमा प्रति सदस्य 20,000 बराबर उपचार सेवा पनि थपिँदै जान्छ। यो त बडो राम्रो कार्यक्रम रहेछ नि त। यो स्वास्थ्य बिमा त हामी सबैले गर्नुपर्ने रहेछ। साँच्चै काका, एउटा कुरा त भन्नै बिर्सेछ नि, ज्येष्ठ नागरिक, अति विपन्न परिवार र शारीरिक अशक्तता भएकाहरूलाई निशुल्क बिमा गर्ने सुविधा छ नि। निजहरूको योगदान रकम समेत सरकारले तिरिदिन्छ। तिमीले पनि पाउने मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98-023-10-964। बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचे सोचे जस्तो। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले विभिन्न मन्त्रालयका महाशाखाको नेतृत्व गरेका 31 सहसचिव जिम्मेवार विहीन सार्वजनिक भ्रष्टाचार रोक्न नसकेको अख्तियारलाई निजी क्षेत्रमा अल्झाउन विधेयक संशोधन, मानवीय कारणले नै डडेलो बढ्दो, रासायनिक मलको वितरण प्रणाली नमिल्दा सरकारी गोदाममा मल, किसानलाई भने व्यापारीकै भर लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। चालू आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा 21 वटा वाणिज्य बैंकले झण्डै 48.5 अर्ब रुपैयाँ खुद नाफा कमाएका छन्। गएको आर्थिक वर्षको त्यही अवधिको तुलनामा वाणिज्य बैंकहरूको खुद नाफा 11.74% बढेको हो। गएको आर्थिक वर्षको तेस्रो त्रैमाससम्म वाणिज्य बैंकहरूको खुद नाफा झण्डै 43.5 अर्ब रुपैयाँ थियो। एक वर्ष अघिको तुलनामा गएको चैतसम्मको रकमको आधारमा बैंकहरूको नाफा बढेको देखिए पनि खराब कर्जा पनि बढेको, सम्पत्तिको प्रतिफल घटेको बैंकहरूले बताएका छन्। सञ्चालनमा रहेका 21 वाणिज्य बैंक मध्ये 7 वटाको नाफा घट्नु र मर्जर तथा एक्जिक्युसन भएका बैंकहरूको नाफा केही धेरैले बढेको देखिनुले पनि अपेक्षा र लगानी अनुसार नाफा बढ्न नसकेको उनीहरूको दाबी छ। बागलुङको बडीघाट 8 रणसिंहकी टेनीकी पुरानो गाउँमा स्वास्थ्य चौकी छ, तर स्वास्थ्यकर्मी कमै भेटिन्छन्। कारण हो भौगोलिक कठिनाई। नजिकमा स्वास्थ्य चौकी र सुरक्षित सुत्केरी सेवा नभएकाले यहाँका महिलाले सधैँ शास्ति खेप्नुपर्छ। सुत्केरी हुने मिति नजिक आएपछि वा बीचैमा कुनै समस्या देखिएमा महिलाले सदरमुकाम, पोखरा वा पाल्पा पुगेर डेरा लिएर बस्नुपर्ने बाध्यता भएको छ। डेरा भाडा, खाने खर्च र एकजना साथी समेत राख्नु पर्दा प्रसुति सेवामै रणसिंही टेनीका महिलाले हरेक पटक कम्तीमा 50,000 रुपियाँ खर्चनु परेको गुनासो गरेका छन्। शल्यक्रिया गर्नुपर्ने भए 1 लाख र हेलिकप्टरबाट उद्धार गर्दा 3 लाखसम्म खर्च हुने गरेको उनीहरूको भनाइ छ। अहिलेसम्म सड़क सञ्जालले नछोएकाले यहाँको स्वास्थ्य चौकी पुग्ने कठिन छ। ग्रामीण बस्तीमा भएकाले उपकरण र दक्ष प्रसुतिकर्मी पनि अभाव हुँदा धेरै महिलाले शास्ति खेपेको स्वास्थ्य स्वयंसेविकाले बताएका छन्।
नयाँ शैक्षिक सत्र शुरू भएसँगै सामुदायिक विद्यालयको गुणस्तरको प्रश्न फेरि उठेको छ। सरकारले गरेको लगानी अनुसार सामुदायिक विद्यालयको अवस्था सुध्रन नसकेको भन्दै आलोचना भइरहेको छ। सामुदायिक अर्थात सरकारी विद्यालयको अवस्था सुध्रन नसक्नुको कारण के हो त? महेश गेवालीको रिपोर्ट। राम्रो पढ्थ्यो नि, ह्यान्डराइटिङमा सेकेन्ड हुने बच्चा अब यहाँ आएर फेल भइराख्यो। कतिजनामा त्यो इक्जाम दिँदाखेरि नाम निकालेको बच्चा हो, यहाँ आएर पढेन। उदयपुरकी यशोदा चौधरीलाई सरकारी विद्यालयमा पढ्ने छोराको पढाइ बिग्रने हो कि भन्ने चिन्ताले सधैँ सताइरहन्छ। उहाँले छोरालाई 6 कक्षासम्म निजी विद्यालयमा पढाउनु भएको थियो। कोरोना कहरपछि निजी विद्यालयको खर्च धान्न मुस्किल भयो। त्यसपछि उहाँले छोरालाई सामुदायिक विद्यालयमा पढाउन थाल्नुभयो। अहिले 9 कक्षामा पढ्ने छोराको पढाइ सामुदायिक विद्यालय भएकै कारण राम्रो नभएको उहाँ बताउनुहुन्छ। मेरो बच्चा स्कुल बीचमा नजाँदा रहेछ, भाग्ने रहेछ। स्कुलले केयर नगरेर भागेको हो नि त। अब बोर्डिङबाट त एउटा कपी नलैजाओस् त, प्यारेन्ट्सलाई फोन गरेर ल्याउनुहुन्छ। होमवर्क हेरेन भने कहाँबाट हुन्छ त? त्यो अहिले उसले धेरैवटा कुरा सिकिसक्यो, बाहिरबाट धेरै हिँडेर घरमा बस्न मन लाग्दैन, अब होमवर्क दिएकै छैन। ललितपुरको कुसुन्ती बस्ने सिन्धुपाल्चोक लिसङ्गु पाखर गाउँपालिकाका पूर्णबहादुर सुन्दासले छोरीलाई पहिले गाउँकै विद्यालयमा पढाउनुभयो। अहिले भने उहाँकी छोरी लगनखेलको एक सामुदायिक विद्यालयमा 4 कक्षामा पढ्छिन्। उहाँलाई पनि सामुदायिक विद्यालयमा पढाइ राम्रो हुँदैन भन्ने लागेको छ। गाउँमा 4 मा पढ्थे, यहाँ 4 मिलाएर हालिदिएको, तर पनि फेल भयो। बरु घर खर्च अलिक कति कम्ती गराएर भए पनि छोरीलाई चाहिँ बडोसमा हालिदिउँ कि भन्ने सोच बनाएको छौँ। नयाँ शैक्षिक सत्र शुरू भएसँगै देशभरका सबै विद्यालयमा भर्ना अभियान चलिरहेको छ। केही विद्यालयलाई विद्यार्थी भर्ना गर्न भेइ नभेइ भएको बेला धेरै सामुदायिक विद्यालयमा भने विद्यार्थी नै कम छन्। 4 वर्षको अवधिमा सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या झण्डै 9% घटेको सरकारी तथ्याङ्क छ। सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना दर बढाउन सरकारले छात्रवृत्ति, दिवा खाजा लगायत कार्यक्रम चलाइरहेको छ। नमुना विद्यालय छनौट गरेर लगानी पनि भइरहेको छ, तर उपलब्धि भने देखिएको छैन। सामुदायिक विद्यालयमा यस्तो समस्या किन भयो त? ललितपुरको चाकुपाटमा रहेको चण्डी माध्यमिक विद्यालयका प्रधान अध्यापक कुलबहादुर नेपाली। केही विद्यार्थी घट्यो हो कि भन्ने हो, घटेको हो। कारण के छ भने प्राइभेट एउटा प्रधानाध्यापक भनौँ या फाउन्डरको अन्डरमा चल्छ। यहाँ चाहिँ धेरै स्टाफदेखि लिएर, व्यवस्थापनदेखि लिएर, महानगरपालिकादेखि लिएर, इकाइदेखि लिएर मन्त्रालयसम्मै कुराहरू हामीले सुन्नुपर्ने हुन्छ। हामी यो विद्यार्थी राख्दैनौँ भन्न पाउँदैनौँ। अभिभावकहरूले पनि त्यति व्यवहार थाम्न सक्नुहुन्न। अब ट्युसन पढाउँ अथवा एक्स्ट्रा क्लास पढाउँ अथवा कोचिङ पढाउँ भन्दाखेरि अभिभावकहरूले कि त फ्रीमा पढाउनु पर्यो, होइन भने हामी नसक्न सक्छौँ भन्नुभयो। हाम्रै टिचरलाई, यही स्कुलमा पढाउने टिचरलाई बिहान आउनुहोस्, 6 देखि 7, 7 देखि 8 पढाउनुहोस्, तर पैसा नलिएर भन्न नि गाह्रो हामीलाई पनि। त्यसले पनि केही न केही असर पारेको हो कि। पछिल्लो 5 वर्षमा माध्यमिक शिक्षा परीक्षा एसईईमा राम्रो ग्रेड ल्याउने सामुदायिक विद्यालयका विद्यार्थी 20% भन्दा कम छन्, तर निजीमा भने यो संख्या 80% भन्दा माथि छ। सामुदायिक विद्यालयको सिकाइ उपलब्धि सुधार्न के गर्नुपर्छ त? शिक्षाविद विद्यानाथ कोइराला। एउटा शिक्षक डिजाइन, जो शिक्षक आफै म मेरो पेशा हो भन्ने किसिमको कुरोकानी सोध्ला। दोस्रो प्रधानाध्यापक डिजाइन, जसले चाहिँ म प्रधानाध्यापक भएपछि यो किसिमको काम गर्छु भन्ने किसिमको हिसाबले लान सक्ला। दोस्रो डिजाइन व्यवस्थापन समितिको डिजाइन, जो चाहिँ व्यवस्थापन समितिले यसरी लान्छु भनेर चाहिँ त्यसरी जाने डिजाइन। पालिकाले नियमन गर्ने वा नियन्त्रण गर्ने अथवा चाहिँ सरसहयोग गर्ने किसिमको डिजाइन। तब कुन पालिकामा कुन डिजाइन काम गर्छ लागू गर्नुहोस् भन्ने किसिमको दृष्टिकोण भयो भने समस्या जानेरी छ, हिर्काउन पनि दिन सकिन्छ, समाधान पनि दिन्छ। वैदेशिक रोजगारीको प्रलोभनमा एक महिलालाई ओमान लगेर करिब 12 लाख रुपियाँ बिक्री गरिएको छ। मानव बेचबिखनमा संलग्न समूहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भिजिट भिसामा दुबई हुँदै ओमान लगेर घरेलु कामदारको रूपमा बिक्री गरेको हो। हालै उद्धार गरेकी ती महिलालाई ओमान पुर्याउन भूमिका खेल्ने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोले इलामका शुक्रराम लिम्बू र सिन्धुपाल्चोकका विष्णु तामाङलाई पक्राउ गरेको हो। उनीहरूले माघ 21 मा ती महिलालाई भिजिट भिसामा दुबई हुँदै ओमान पुर्याएको ब्युरोका प्रमुख एसएसपी जीवन कुमार श्रेष्ठले बताउनुभयो। रोजगारीको उद्देश्यले भिजिट भिसामा विदेश जानेले प्रहरीलाई झुक्क्याउन नक्कली श्रम स्वीकृति पनि बनाउन थालेका छन्। अमेरिका लैजाने प्रलोभनमा एजेन्टको विश्वासमा परेका नेपालीहरू पनि विभिन्न देशमा अलपत्र परेका छन्। ब्राजिल, इथियोपिया तथा घाना पुगेका नेपाली समस्यामा परेका छन्। उनीहरूले उद्धारका लागि आग्रह गरेका छन्। भिजिट भिसामा महिलालाई ओमान लगेर 12 लाखमा बिक्री। मध्यपूर्वदेखि अस्ट्रेलिया र अमेरिकासम्म नेपाली कामदारको तस्करी सजिलै उम्कन्छन् एजेन्टहरू शीर्षकको यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरको अनुरोध। समयमै भर्ना समयमै ज्ञान गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने आदर्श वाक्यका साथ यही वैशाख 1 गतेदेखि शैक्षिक सत्र 2080 को विद्यार्थी भर्ना अभियान सञ्चालन भइरहेको छ। विद्यालय उमेर समूहका आफ्ना नानी बाबुहरू अनिवार्य रूपमा विद्यालय भर्ना गरी उनीहरूको समुज्जवल भविष्य सुनिश्चित गर्न अभिभावकहरूलाई उत्प्रेरित गर्ने खालका सन्देशहरू सहित आफ्नो सेवा क्षेत्रमा व्यापक प्रचार प्रसार गरी वैशाख महिनाभित्रै सबै बालबालिका विद्यालय शिक्षाको पहुँचमा ल्याउने गरी भर्ना अभियान सञ्चालन गर्नुहुन सबै विद्यालय तथा स्थानीय तह र आवश्यक सहयोग तथा सहजीकरणका लागि शिक्षा विकास तथा समन्वय इकाई हार्दिक अनुरोध गर्दछौ। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ। यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि। हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौ। सम्पर्क नेपाल एन्टरप्रेन्योरशिप एजुकेसन फाउन्डेसन, निफ, बागबजार, काठमाडौँ। मोबाइल नम्बर 9860 312 393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। उहाँ सामान्य देखिनुहुन्छ, धेरै बोल्नुहुन्न, पढाइ लेखाइ सामान्य तर चित्रकारितामा अब्बल। जापानदेखि कतारसम्म उहाँका पेन्टिङले वाहवाही कमाइसके। सबैले उहाँको कला र सृजनात्मक हातको मुक्त कण्ठले प्रशंसा गर्छन्। उहाँ हुनुहुन्छ रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 10 महिलबारका 43 वर्षीय बाबुलाल हरिजन। बाबुलालले कला र पेन्टिङको कुनै औपचारिक शिक्षा लिनु भएको छैन। लुम्बिनी आसपास देवमूर्ति बनाउनु पर्दा उहाँका बाबु प्यारेलाल मिस्त्री सबैको रोजाइमा पर्नुहुन्थ्यो। उहाँकै संगत र सिपले बाबुलाललाई पनि मूर्तिकार बन्न प्रेरित गर्यो। 2060 सालतिर कपिलवस्तुको भैंसकुण्डामा दुर्गा मूर्ति बनाइरहेका बेला त्यहीका शरीफ मुसलमानले बाबुलालको कला र सिप देख्नुभयो। उहाँ मन्त्रमुग्ध हुनुभयो। त्यो भेट नै बाबुलालको जीवनको टर्निङ पोइन्ट बन्यो। कतारको ओस्मान इन्टेरियर डिजाइनिङ डेकोरेशनमा कस्टमर रिलेसन अफिसर भएर काम गरिरहेका शरीकले बाबुलाललाई कतार जाने प्रस्ताव राख्नुभयो। उहाँले पनि ख्याल ख्यालमै ओके भनिदिनुभयो। मूर्ति बनाएर फर्किँदा घर नपसी सोझै भैरवा गएर राहदानीको फार्म भर्नुभयो। घरका कसैलाई थाहा दिनु भएन। काठमाडौँबाट राहदानी नहाउँदै उहाँको पेपर भिसा आयो। भिसा आएपछि घरमा भन्नुभयो। परिवार आश्चर्यमा परे। कतार पुगेपछि बाबुलालको जीवनशैली नै फेरियो। पैसा कमाउनुभयो, नयाँ ठाउँमा नयाँ सिर्जना बनाउन सिक्नुभयो, सिप र दक्षता बढाउनुभयो। अहिले उहाँ महिनाको 4000 रियाल अर्थात 1,44,000 नेपाली रुपैयाँ कमाउनुहुन्छ। कतारी दरबारमा नेपाली कला शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। शहरी क्षेत्रमा सटरहरू खाली हुन थालेको सन्दर्भमा शंकर चोखल लेख्नुहुन्छ, अब सटर खाली हुँदै बजार खाली, गाउँ खाली र देश खाली हुन बेर लाग्दैन। देश परिवराउ बनाउन त ठूलो चुनौती छ। नागरिकलाई देशमै बस्ने बनाउन नयाँ कार्यक्रम सहित ज्ञान र दक्षताको खाँचो छ। थमेस पुन एडीको प्रतिक्रिया छ, नेपालमा सटर भाडा र आफ्नो लगानी अनुसार व्यापार नभएपछि कसले जानी जानी पैसा डुबाउँछ। धेरैलाई लाग्न थाल्यो बरु विदेश गयो, दुःख गर्यो अनि धेर थोर कमायो। यस्तो धारणालाई परिवर्तन गर्ने उपायहरूको अभाव देखियो। रामकुइकेलले ओह्रालो लाग्दो अर्थतन्त्र छ, उकालो लाग्ने समय आउला भनेर कुर्दा कुर्दै बित्ने भए जुनी भनेर लेख्नु भएको छ। फेरी नदीमा बन्दै गरेको बेली ब्रिज भाँचिएको खबरमा केशव भण्डारी लेख्नुहुन्छ, पुलसँगै हामी डोलपालीहरूको सपना पनि भाँचियो, तर दुर्घटना आफैमा दुःखद छ।
ज्यान गुमाएका कामदारप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेको स्वास्थ्य लाभको कामना। अनि रोलिङ स्टोनको प्रतिक्रिया छ, कमिशनको चक्करमा कमसल सामान प्रयोग गर्दाको नतिजा सहजै अनुमान गर्न सकिन्छ। भ्रष्टाचार र कमिशन तन्त्रमा चुर्लुममा डुबेको देशको उद्धार कसले गर्ला? नागरिकको ज्यानै जोखिममा पर्ने गरी हुने यस्तो लापरवाही कहिलेसम्म सरकार? विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशका खबर। भारतको गुजरातमा सन् 2002 मा भएको धार्मिक दंगामा 11 जना मुस्लिमको हत्या गरेको आरोपमा मुद्दा खेप्दै आएका पूर्व मन्त्री सहित 68 जनालाई भारतको एक अदालतले सफाई दिएको छ। अहमदाबाद अदालतले हिजो एक पूर्व राज्य मन्त्री र कट्टरपन्थी हिन्दू समूहका 2 वरिष्ठ सदस्यलाई सफाई दिएसँगै यो विषयको मुद्दा समाप्त भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। 21 वर्ष अघि 11 जना मुस्लिमको हत्यापछि रेलमा भएको आगलागीमा परेर 59 जना हिन्दू तीर्थयात्रीको ज्यान गएको थियो। लगत्तै भड्किएको धार्मिक हिंसामा कम्तीमा 1000 नागरिकले ज्यान गुमाएका थिए। अहिले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी त्यसबेला गुजरातको मुख्यमन्त्री हुनुहुन्थ्यो। अब खेल खबर। एसीसी प्रिमियर कप क्रिकेटमा आज नेपालले ओमानसँग खेल्दैछ। नेपालले आज आफ्नो दोस्रो खेलमा ओमानसँग खेल्न लागेको हो। खेल कीर्तिपुर मैदानमा बिहान 9 बजेदेखि शुरू हुनेछ। मंगलबार भएको पहिलो खेलमा नेपालले मलेसियालाई हराएको थियो। त्यस्तै बुधबार कतारसँग भएको खेलमा ओमान विजयी भएको थियो। समूह चरणका अन्य खेल एक दिवसीय मात्रका भए पनि यो खेल भने एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त हुनेछ। नेपाल र ओमानले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेका छन्। यो खेल नेपालको 50औं ओडीआई रहेकोले पनि नेपालका लागि विशेष रहनेछ। यस्तै प्रिमियर कपको आजको अर्को खेलमा मूलपानीमा यूएई र हङकङ बीच खेल हुनेछ। खेलकै अर्को खबरमा इण्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा दिल्ली क्यापिटल्सले पहिलो जित निकालेको छ। दिल्लीको घरेलु मैदान अरूण जेटलीमा गैराती भएको खेलमा दिल्लीले कोलकाता नाइट राइडर्सलाई 4 विकेटले हरायो। कोलकाताले दिएको 128 रनको लक्ष्य दिल्लीले 19 ओभर 2 बलमा 6 विकेट गुमाएर भेटायो। टस हारेर पहिला ब्याटिङ गरेको कोलकाताले अन्तिम बलमा अल आउट हुँदै 127 रन बनाएको थियो। 6औं खेलमा 2 अंक जोडेको दिल्ली अंक तालिकाको पुछारमै छ। समान खेलमा 4 अंकका साथ कोलकाता 8औं स्थानमा छ। काया कैरनमा अब केही खबर संक्षेपमा। बारा, तनहुँ र चितवनमा हुने उपचुनावका लागि गैरातीदेखि मौन अवधि शुरू भएको छ। 3 क्षेत्रमा पर्सि आइतबार उपचुनाव हुँदैछ। चिनिया कम्पनी पावर कन्स्ट्रक्सन कर्पोरेशन अफ चाइना लिमिटेड पावर चाइनाले बनाउने भनिएको 756 मेगावाटको तमोर जलविद्युत आयोजना फिर्ता लिइने भएको छ। चिनिया र नेपाली लगानीमा निर्माण हुने भनिएको आयोजनाको काममा कुनै प्रगति नभएपछि फिर्ता लिन लागि लगानी बोर्डले जनाएको छ। बोर्डको आउँदो बैठकले यसबारे औपचारिक रूपमा निर्णय गर्दैछ। पर्वतको मोदी गाउँपालिकामा नयाँ प्रजातिको फट्याङ्ग्रा भेटिएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयको गोर्खा घ्याल्चोकको कृषि विज्ञान केन्द्रमा कार्यरत मदन सुवेदीले नयाँ प्रजातिको फट्याङ्ग्रा अभिलेख गर्नुभएको हो। बाजुङको भिरफड्के नेपाली नाम दिएको यस फट्याङ्ग्राको वैज्ञानिक नाम स्केट्रोक्स कासलो सुवेदी 2023 राखिएको छ। पालिकाले सामाजिक सुरक्षा भत्ता दिने काममा चरम आर्थिक अनियमितता गरेको पाइएको छ। पालिकाले दोहोरो हुने गरी मृत्यु भइसकेका व्यक्तिको नाममा पनि सामाजिक सुरक्षा भत्ता दिने र भत्ता रकम सम्बन्धित व्यक्तिलाई नदिने जस्ता व्यतिथि मौलाएको महालेखा परीक्षकको प्रतिवेदनले जनाएको छ। यस विषयमा परेको उजुरीका आधारमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले आवश्यक छानबिन गरी विशेष अदालतमा मुद्दा चलाउँदै आएको सन्दर्भमा महालेखा परीक्षकले यो विषयमा पालिका तहका जनप्रतिनिधि कर्मचारीको लापरवाही मात्र नभई अनियमितता नै भएको संकेत गरेको छ। कर्णाली प्रदेश सरकारमा कांग्रेस पनि सहभागी भएको छ। कर्णालीमा एमाले र राप्रपा बाहिरिएपछि सत्ता गठबन्धनको घटक कांग्रेस 3 मन्त्री सहित हिजो सरकारमा गएको हो। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य स्थितिमा क्रमिक सुधार देखिएको छ। अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचाररत उहाँको स्वास्थ्य अवस्थामा क्रमिक सुधार देखिएको अस्पतालले जनाएको छ। र विश्वकै ठूलो प्रविधि कम्पनी मध्येको गुगल एलएलसी लिमिटेड लायबिलिटी कम्पनी नेपालको कर प्रणालीमा दर्ता भएको छ। आन्तरिक राजस्व विभाग अन्तर्गतको ठूला करदाता कार्यालयमा गुगल दर्ता भएको खबर आजको गोरखापत्र दैनिकले छापेको छ। काया कैरनमा अब पालो आयो उखानको। कसैको आहार कसैको विष
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। विभिन्न मन्त्रालयका महाशाखाको नेतृत्व गरेका 31 सहसचिव जिम्मेवारविहीन, सेवा प्रवाहमा असरसँगै कर्मचारीको मनोबल घट्दो, सार्वजनिक भ्रष्टाचार रोक्न नसकेको अख्तियारलाई निजी क्षेत्रमा अल्झाउन विधेयक संशोधन, व्यथिति झन बढ्न सक्ने विज्ञहरूको चिन्ता, रासायनिक मलको वितरण प्रणाली नमिल्दा सरकारी गोदाममा मल, किसानलाई भने व्यापारीकै भर, असारे बालीसम्म मल अभाव नहुने सरकारको दाबी, भारतको गुजरातमा सन् 2002 मा भएको दंगामा संलग्न रहेको आरोप लागेका 68 जना निर्दोष ठहर, पूर्व मन्त्री सहित 68 जनाले सफाई पाएसँगै 21 वर्ष लामो मुद्दा टुंगियो र एससीसी प्रिमियर कप क्रिकेटमा आज नेपालले ओमानसँग खेल्दै 1 दिवसीय अन्तर्राष्ट्रिय मान्यता, आईपीएल क्रिकेटमा दिल्लीको पहिलो जित। र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुर दैनिकमा छापिएको अविनले बनाउनु भएको कार्टुन लिएका छौं। मिटर ब्याजी पीड़ितको माग पूरा हुन नसकेको, उल्टै रत्न पार्कमा धरना र जुलुसको बेला प्रहरीको लाठी खानु परेको प्रसंगसँग यो कार्टुन सम्बन्धित छ। यहाँ हात र टाउकोमा ब्यान्डेज लगाएका, काखमा बच्चा बोकेका मिटर ब्याजी पीड़ितहरू धरनामा छन्, रुल्ल टुल्ल भएर बसिरहेका छन्। हाम्रो माग पूरा गर, मिटर ब्याजीलाई कारबाही गर भनेर लेखिएको प्ले कार्ड पनि बोकेका छन्। त्यही बेला धरनामा बसेका एकजनालाई कसैले फोन गरेका छन् अनि फोन सुनेर नजिकै बसेका अर्का पीड़ित भन्दैछन्, टाउको साउको फोर्दिन्छु भन्दैछ अरे। कसले? साउले कि सरकारले? आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।